तपाईँहरू सबैजनाको भलो होस्। नासरतका प्रभु येशु जिउँदो हुनुहुन्छ, त्यसकारणले सारा संसार उहाँको पछि छ, म पनि उहाँलाई पछ्याउँछु र विश्वास गर्छु र विश्वास गरिरहनेछु। एकमुठी सास र उन्जेलसम्म येशु ख्रिस्टमा विश्वास गरिरहनेछु। यदि येशु ख्रिस्ट जिउँदो नभएको भए मैले विश्वास गर्ने थिइनँ। उहाँ चाहिँ ढुङ्गा जस्तो नबोल्ने, सहायता नगर्ने हो भनेदेखि म येशुमा विश्वास गर्ने थिइनँ। उहाँले मलाई, मैले उहाँलाई पुकार गरेँ, मेरो दुःखमा उहाँले मलाई सहायता गर्नुभयो, मेरा रोगहरूबाट उहाँले मलाई निको पार्नुभयो, अशान्तिबाट, बोझबाट, बन्धनबाट मलाई उहाँले छुटकारा दिनुभयो। यस कारणले मैले जीवनभरि नै येशुको पछि लाग्ने निर्णय गरेँ। बाइबलले पनि त्यही भन्छ कि येशु ख्रिस्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। हिब्रूको पुस्तक 13:8, येशु ख्रिस्ट हिजो, आज, सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँ धर्म धर्म र कर्ममा भन्दा पनि उहाँ प्रेम रुचाउनुहुन्छ, हामीलाई धेरै प्रेम गर्नुहुन्छ प्रभुले। किनभने बाइबल स्पष्ट भन्छ मानिस जातिलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ। युहन्ना 3:16 भन्छ, झन् परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र येशु ख्रिस्ट दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। अब हेर्नुहोस् है, परमेश्वरले संसारलाई प्रेम गरेर धर्म दिनु भएन, नियम कानुन दिनु भएन, तर आफ्नो हृदयको टुक्रा, मुटुको टुक्रा, आफ्नो एकमात्र पुत्र दिनुभयो। वाओ! त्यसकारणले परमेश्वरले यो धर्म र कर्ममा भन्दा सम्बन्ध बढी रुचाउनुहुन्छ। त्यस कारणले तपाईँ जो कोहीले पनि येशु ख्रिस्टसँग सुमधुर सम्बन्ध राख्न सक्नुहुन्छ, घनिष्ठ सम्बन्ध राख्न सक्नुहुन्छ, उहाँसँग जो पनि डाइरेक्ट कुरा गर्न सक्छ येशु ख्रिस्टसँग है। त्यसले गर्दाखेरि येशु ख्रिस्ट हामीलाई धेरै माया गर्नुहुन्छ। अब हामी जाउँ आजको वचनको शीर्षक छ मेरो दौड, जुन येशु ख्रिस्टबाट मैले जुन दौड प्राप्त गरेँ पावल भन्छन्, मेरो दौड र मैले येशु प्रभुबाट मिलेको मेरो सेवालाई म पुरा गर्न सक्छु। पावलले यहाँनिर मैले येशुबाट पाएको सेवालाई पुरा गर्न सकुँ भन्छ। पावलका आफ्ना चाहना भन्दा पनि येशुको चाहना पुरा गर्ने उसको इच्छा छ। मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस्, मेरा चाहना होइन तपाईँका चाहना पुरा हुन्, म होइन तपाईँ बाँच्नुहोस्, मलाई चलाउनुहोस्, मलाई जहाँ पठाउनुहुन्छ म जानेछु, जहाँ पठाउनुहुन्छ म जानेछु, जे भन्नुहुन्छ म भन्नेछु, तपाईँको लागि यो ज्यान तयार छ भन्ने एउटा खङ्कार प्रचारक, प्रेरित, अगमवक्ता पावलले त्यही भन्छन्। अनि हामी प्रेरितको पुस्तक 20:22-24 हेऱ्यौँ भने यहाँ यसो लेखिएको छ, प्रेरित 20:22-24 यहाँ यसो लेखेको छ, अब हेर्नुहोस् म पवित्र आत्मामा बाध्य भएर यरुसलेमतिर जाँदैछु, त्यहाँ मलाई के कसो आइपरिआउने हो मलाई, म जान्दिनँ, मलाई थाहा छैन के आइपर्ने हो, मलाई थाहा छैन, यति मात्रै जान्दछु कि हरेक सहरमा कैद र कष्ट ममाथि परिआउँछ भन्ने पवित्र आत्माले मलाई गवाई दिनु हुन्छ। हरेक सहरमा कैद र कष्ट ममाथि परिआउँछ, किनभने प्रचारकलाई माथि आउने त्यही हो। पावललाई त्यति बेला कसैले पनि फुलमाला लगाइदिएनन्, हरेक सहरमा कष्टै कष्ट भयो, सुसमाचार सुनाउन जाँदा त्यो चाहिँ हुन्छ नै। अब यहाँनिर पावलले त्यो कुरा आफ्नो बताउँदैछन्, 24 तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाही दिनलाई
र मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकूँ। येशूबाट मिलेको मेरो सेवकाई, येशूबाट मिलेको दौड म पूरा गर्न चाहन्छु। है, भोलि सबैजना एक दिन न्यायको अगाडि उभिनु पर्छ, न्याय आसनको अगाडि, अनि त्यति बेला सबैलाई सोधिन्छ होला तिम्रो दौड पुरा गर्यो कि गरेनौ भनेर। पावलले यहाँ तिमोथीको पुस्तक 2 अध्यायमा स्पष्ट बताएका छन्, 2 तिमोथी 4:7, मैले उत्तम लडाइँ लडेको छु, मैले मेरो दौड सिद्ध्याएको छु। हाम्रो दौड धेरै महत्त्वपूर्ण कुरा हो। है, दौड जीवन जिउनुभन्दा पनि परमेश्वरले हाम्रो लागि पृथ्वीमा के कुरा दिनुभएको छ, हामी के को लागि पृथ्वीमा छौँ, त्यो कुरा धेरै महत्त्वपूर्ण छ। अनि त्यही भएर पावलले धेरै महत्त्वपूर्ण कुरा के ठानेछन् भने, पहिलो तिमोथी 1:12 भन्छन्, मलाई सामर्थ्य दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। उहाँको सेवा गर्न पाउनु जस्तो अरू कुरा अरू केही पनि होइन, र त्यो जस्तो आनन्दित कुरा केही पनि होइन, उहाँले हामीलाई दिएको दौड। अब हामी हरेकलाई परमेश्वरले दौड दिनुभएको छ। तपाईँको दौड के हो तपाईँ जान्नुहुन्छ, मेरो दौड के हो म जान्दछु, त्यस कारणले दौड पुरा गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। त्यही भएर भन्छन् म आफ्नो जीवनलाई कुनै मोलको कुनै प्रिय ठान्दिनँ, यति मात्रै चाहन्छु कि परमेश्वरबाट पाएको दौड। अब यहाँनिर एउटा के भन्छन् भने, म माथि कष्ट आइपर्छ मलाई थाहा छ, मलाई मान्छेले पिट्छन् मलाई थाहा छ, मलाई कैदमा हाल्छन् मलाई मलाई थाहा छ, मलाई अभाव हुन्छ थाहा छ, मलाई चाहिँ सङ्कष्ट हुन्छ, मलाई ढुङ्गाले हान्नेछन्। पावललाई ढुङ्गाले हानियो, पावललाई कोर्रा लगाइयो, पावललाई त्यसरी पिटियो, धेरै ठाउँमा पावल मऱ्यो भनेर फालिए पनि थाहा छ, तर पनि म मेरो दौडको मेरो निशाना परमेश्वरबाट पाएको जिम्मेवारी म पुरा गर्न चाहन्छु, म दायाँ बायाँ लाग्न चाहन्न भनेर बताउँछन्। त्यस कारणले हामी चाहिँ सबैजना धर्म र कर्मको पछि भन्दा परमेश्वरले मलाई दिएको दौड म पुरा गर्न चाहन्छु, परमेश्वरलाई म खुसी पार्न चाहन्छु, परमेश्वरको प्रेमलाई अनि हामी बाँड्न र बुझ्न चाहन्छौँ। तपाईँलाई थाहा छ एउटा कुरा, बडा खुसीको कुरा, परमेश्वरले संसारलाई प्रेम गरेर धर्म दिनु भएन तर पुत्र दिनुभयो। अब परमेश्वर प्रेम हुनुभएको कारणले उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो कि यस्तो सम्बन्ध चाहनुहुन्छ कि हरेक व्यक्ति उहाँसँग कुरा गरेको अनि उहाँसँग समय बिताएको, उहाँसँग एकान्तमा भेटेको, उहाँलाई माया गरेको अनि है उहाँ चाहनुहुन्छ। त्यस कारणले परमेश्वर सम्बन्धका परमेश्वर हुनुहुन्छ अनि हरेकलाई, यो चाहिँ धर्म होइन अनि कतिजनासँग भ्रम होला, म यो धर्म मान्दछु इसाई धर्म अरे अर्को के धर्म अरे, होइन प्रियहरू, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु यो कुनै धर्म होइन। बाइबलले कहीँ पनि लेखेको छैन कि येशू ख्रीष्टले धर्म स्थापना गर्न र धर्म ल्याएर आउनुभयो भनेर यहाँ बताइएको छैन। यहाँ यति मात्रै बताइएको छ कि परमेश्वरले हरेकलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, यो संसारका सबै मानिसलाई प्रेम गर्नुहुन्छ, कोही मानिस पनि नाश भएकोमा चाहनुहुन्न, सबैलाई प्रेम गर्नुहुन्छ, हामीलाई धेरै माया गर्नुहुन्छ अनि उहाँको प्रेम बुझौँ। उहाँको प्रेम धेरै छ, क्रुसमा उहाँ गएर प्रेम देखाउनु भएको छ है। त्यस कारण यो प्रेम बुझ्नु महत्त्वपूर्ण छ, परमेश्वरसँग घनिष्ठ सम्बन्ध महत्त्वपूर्ण छ, भक्तिको जीवन महत्त्वपूर्ण छ। त्यस कारणले आफ्नो जीवनलाई पावलले कुनै मोलको ठान्दिनँ तर दौड पुरा गर्न चाहन्छु भन्छ। हामी आफैलाई ओ हो पिरहरू, हामी बहुमूल्य छौँ तर म के न हुँ भनेर आफूले भनौँ चाहिने भन्दा बढ्तै सम्झिनु हुँदैन, किनभने हामी माटो हौँ भनेर पनि बिर्सिनु हुँदैन, हामी फुल्दै झरिहाल्छौँ भनेर पनि त्यो पनि बिर्सिनु हुँदैन। हाम्रो जीवन कर्कलाको पातमा अडिएको पानी जस्तै छ, कतिखेर सास फुत्किने हो पनि त्यो पनि थाहा छैन, तर एउटा कुरा परमेश्वरले दिएको दौडमा हामी दौड्दैछौँ, परमेश्वरले दिएको, परमेश्वरले जिम्मा दिएको, परमेश्वरले दिएको काम, परमेश्वरलाई खुसी पार्ने काम गर्दैछौँ, या चाहिँ हामी चाहिँ त्यत्तिकै भनौँ न अब
जीवन मात्रै जिराखेका छौँ, आफ्नो खाँचोको मात्रै, मेरो यो खाँचो, मलाई यो भएन, मलाई त्यो भएन, खालि गनगन मात्रै भइराखेको छ कि दौड पुरा भइराखेको छ। त्यस कारण दौड पुरा गर्नु धेरै महत्त्वपूर्ण हो है। तपाईँको दौड के हो, आफ्नो दौड, आफ्नो योजना, परमेश्वरबाट पाएको सेवकाई थाहा गर्नुहोस् र त्यसको पछि लागेर त्यो पुरा गर्नुहोस्। एक दिन तपाईँले यीशुबाट स्याब्बास मेरो छोरा, स्याब्बास मेरो छोरी भन्ने असल शब्दहरू तपाईँले सुन्नुहुनेछ। वा त्यही भएर पावलले स्पष्ट र गौरवका साथ भन्न सक्छन्, मेरो लागि धार्मिकताको मुकुट राखेको छ। वा परमेश्वरलाई महिमा होस्, धार्मिकताको मुकुट, त्यो न्यायाधीश परमेश्वरले मलाई दिनुहुनेछ। तपाईँलाई थाहा छ हाम्रो परमेश्वर प्रेमिलो त हुनुहुन्छ हुनुहुन्छ, तर हाम्रो परमेश्वर यसैया 33:22 पदले भन्छ कि हाम्रो परमेश्वर न्यायकर्ता पनि हुनुहुन्छ, न्यायाधीश पनि हुन्छ। भजन सङ्ग्रह 94:2 भन्छ, हे पृथ्वीका न्यायाधीश उठ्नुहोस्। हाम्रो परमेश्वर न्यायकर्ता न्यायाधीश पनि हुनुहुन्छ। अनि पहिलो पत्रुस 1:17 अनुसार मानिसको काम अनुसार न्याय गर्नुहुन्छ र उहाँलाई हामी पिता भन्छौँ। हामी हरेकको न्याय हुन्छ, हरेक मान्छेको चाल ढङ्ग, कर्म, सेवकाई, जे जे गरेको छ, कुरा बोलीको पनि न्याय हुन्छ, सबै कुराको न्याय हुन्छ। हाम्रो न्यायाधीशले त्यो काम गर्नुहुन्छ, हामीले चाहिँ गर्दैनौँ न्याय। हामीले प्रेम गर्छौँ तर त्यो हाम्रो प्रभु न्यायकर्ता हुनुहुन्छ भनेर यसैया 33 भजन सङ्ग्रह 94:2 अनि पहिलो पत्रुस 1:17 उहाँले काम अनुसार दिने असल न्यायाधीश, निष्पक्ष न्यायाधीश हुनुहुन्छ। त्यही भएर पावलले भन्छन् अनि न्यायकर्ता परमेश्वरले मलाई त्यो मुकुट दिनुहुनेछ।